सहरदेखि सुदूर सम्म जहाँ जुनसुकै बेला घटना दुर्घटना आपद विपदमा मात्र हैन नागरिकका हरेक समस्यामा हामी उपस्थित हुन्छौं र देखाउँछौं जस्ताको तस्तै छर्लङ्ग कार्यक्रम अन द स्पोर्ट अन द स्पोर्ट को आजको एपिसोडबाट रौतहटबाट म बालविक्रम कार्की उपस्थित भएको छु आजको अन द स्पोर्ट कार्यक्रममा मैले एउटा यस्तो व्यक्तिलाई ल्याएको छु जो मेचीदेखि महाकालीसम्म पैदलै हिँड्ने अभियानमा छन् यही 6 गतेदेखि मेची पुलबाट सुरु गरेका उनको अभियान अबको केही महिनापछि महाकालीमा पुगेर टुङ्गिनेछ यही क्रममा यात्राकै क्रममा अहिले रौतहटको चन्दनिगापुरमा आउनुभएका दोलखा निवासी 21 वर्षे अभिनय कार्कीसँग हामीले उहाँको पैदल यात्रा लगायत विभिन्न कुराहरूको बारेमा र यो पैदल यात्रा किन गर्नु पर्यो यसका उद्देश्य के र यो बिचमा के समस्याहरू आइपर्छन् त्यो विषयमा कुराकानी गर्दैछौँ कार्यक्रम अन द स्पोर्टमा छौँ आज हामी र अन द स्पोर्टमा हामीले एकजना युवक जो मेचीदेखि महाकालीसम्म पैदल यात्राको अभियान लिएर हिँड्नु भएको छ अभिनय कार्की उहाँसँग हामी कुराकानी गर्दैछौँ स्वागत छ कार्यक्रम अन द स्पोर्ट यो अभियानको बारेमा अलिकति भनिदिनुहोस् किन यो अभियान सुरु गर्नुभयो यो चाहिँ मैले गत फाल्गुनको 6 गते आफ्नो जन्मदिनको अवसर पाएर विश्व वर्षको शान्ति समृद्धि र राष्ट्रिय एकताको कामनासहित चाहिँ मैले अभियानको सुरुवात गरेको हो एउटा कामनासहितको अभियान हो र त्यसमाथि पनि पछिल्लो परिवेशमा पछिल्लो परिवेशमा यो कुराहरू फर्स्टेसन डिप्रेसनमा लागु हुन्छ दुर्घटनाहरूको शिकार भनेको सर्वविदेश व्यापक पाइन्छ कि त्यस्ता कुलतहरूबाट उनीहरूलाई पनि छुटकारा मिलोस् र देश विकासका निम्ति मेरो जागृत बन देश निर्माणको निम्ति उनीहरू सक्रिय बनाउनु भन्ने एउटा कामनासहितको अभियान हो त्यसै क्रममा चाहिँ म यति बेला रौतहटमा आइपुगेको छु यो अभियानमा लागेर तपाईँले के पाउँछु भनेर लाग्नु युवा हुनुहुन्छ आफ्नो काम गर्न सक्नुहुन्छ होला आफ्नो व्यवसायमा लाग्छ तर करिब 2 महिना हारेर समय यो धेरै चाहिँ गर्छु के आशले चाहिँ तपाईँले यो गर्नु अब यो के आशले अब के पाउन सकिन्छ भन्दा पनि यो आफ्नो तब आफ्नो उसबाट चाहिँ आफ्नो पोइन्टबाट चाहिँ के दिन सकिन्छ भन्ने हेतुले चाहिँ उद्देश्यले चाहिँ यो कामको चाहिँ मैले थालनी गरेको हो यसबाट मैले केही पनि पाउँछु भनेर अपेक्षा गरेको छैन युवा युवा भएको हैसियतले हामी अब अगाडि मैले डेलिभरी गर्न चाहेँ एउटा युवा पुस्ताहरू चाहिँ फ्रस्ट्रेसन डिप्रेसनबाट चाहिँ गुज्रिरहेका छन् उनीहरू लगभग दुर्व्यसनहरूको शिकार बनेको सर्वविधित छ व्यापक पाइन्छ त्यस्ता कुलतहरूबाट उनीहरूलाई छुटकारा मिलोस् एउटा सन्देश उनीहरूलाई पनि एउटा केही गर्नुपर्छ कि भनेर एउटा मोटिभेट दिन सकिन्छ कि भन्ने हेतुले हो मैले त के पाउँछु भन्ने अनि यसको तयारी चाहिँ कसरी गर्नुभएको थियो र म मेची महाकाली पैदल यात्रै गर्छु भन्ने सोच चाहिँ कसरी आएको अब यो सपना मेरो यो तयारी भनेको चाहिँ मेरो 1.5 वर्ष अगाडि एउटा त माइन्डमा डेढ वर्ष अगाडिदेखि आजभन्दा 1.5 वर्ष अगाडिदेखि के हो अब यो सबै कुराहरू परिवर्तन सबै 101 मिलाएर हिँड्छु भन्दा यो नसकिने रहेछ मैले मेचीपुरमा आउँदाखेरि मसँग 3,000 रुपियाँ थियो होइन अब यसमा विभिन्न संस्थाले पनि गर्नुभएको थियो विभिन्न संस्थाका व्यक्तिहरूले 1,000-2,000 गर्दा गर्दा तपाईँको 15-20,000 भएको थियो तर त्यसले चाहिँ आवश्यक सरसामानहरू किन्दै ठिक भयो यतातिर आउँदा यता मेचीपुर आउँदा चाहिँ 3,000-3,500 लगभग थियो होइन 3,000-3,500 थियो त्यस हिसाबले हेर्दाखेरि चाहिँ यसको तयारी चाहिँ 0 बजेटको हो यो होइन अब सङ्घ संस्थाका विभिन्न प्रतिनिधिहरूले गर्नुभएको थियो 2,000-2,000 गरेर 10-15,000 भएको थियो तर त्यस्तो ठुलो भव्य तयारी त गरेको होइन एउटा अब सबै मिलाएर हिँड्न नसक्ने रहेछ त्यस हिसाबले चाहिँ कति आफै अटोमेटिक हुँदै जाला तपाईँलाई यो यात्रा गर्नलाई केले चाहिँ प्रेरित गरेको अब प्रेरित कुराकानी गर्नुहुन्छ भने म चाहिँ विश्वका चाहिँ प्रसिद्ध प्रख्यात व्यक्तिहरूको चाहिँ जीवनी र उहाँको सङ्घर्ष चाहिँ मैले धेरै पढेको छु धेरै एकजना व्यक्तिहरूको र त्यसमाथि पनि यो म्यान भर्सेस वाइल्ड भन्ने टिभी प्रोग्राम हुन्छ र त्यो प्रोग्रामबाट पनि म प्रेरित भएको हो यसको प्रेरणाको स्रोतै खोज्नुहुन्छ भने चाहिँ म आफै हो तर कोबाट प्रेरित हुनु भन्दाखेरि चाहिँ धेरै हुनुहुन्छ यो नै हो यकिन भन्ने चाहिँ छैन यो पैदल यात्रा गर्ने क्रममा मेचीदेखिसम्म लगभग 375 किलोमिटर वरा चन्द्रपुर आइपुग्नु नगरपालिका आइपुग्नु भएको छ नलिगापुर आइपुग्नु भएको छ अब तपाईँको जुन यात्राको क्रममा के कस्ता गाह्रा अप्ठ्यारा असहजहरू महसुस गर्नुपऱ्यो यो 6 गतेदेखि आजसम्म यहाँसम्म आइपुग्नु त्यस्तो गाह्रो अप्ठ्यारो नै भन्ने त त्यति धेरै त परेन किनकि नेपालीहरू अलिकति सहयोगी मात्रै हुँदो रहेछ धेरैले सहयोग गर्नुहुँदो रहेछ असहयोग हुँदो र उहाँहरूले आज त्यो किसिमको सहयोग नगरिदिनु भएको भए त्यो किसिमको साथ नदिनु भएको भए आज यो यात्रा यहाँसम्म आउने थिएन सम्पूर्ण मलाई सहयोग गर्ने महानुभावहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु म उहाँप्रति आभारी पनि छु उहाँप्रति नतमस्तक छु एउटा अलिकति नमजाको पल भनेको चाहिँ इटारीको महानगरपालिकाको चाहिँ प्रशासकीय अलिकति
Bisna Prasad Sapkota, maka mau nama lagi tuh, mana cara kita durugar gani kisim gak nubah, ini baru kita pamit sekali, jadi istilah kisim itu yang mana, mana lagi tuh, thar gunus tuh, kami apa pun thar gunus ini kamu nubah, kita cuma dokumen sih yang kalian gak, ini harusnya balikat busy nunda dari kacau dari, mas harusnya balikat busy nunda, kalau kita mau ke kari kesem gak, ini pasti sekali busy bu, mana cara kita thar gunus apa pun ini kamu nubah. त्यो बाइक या यात्राको दौरानमा चाहिँ के कस्ता अखारहरु के महसुस हुन्छ हिँड्ने क्रममा चाहिँ अखार हुने असल हुने कहिलेकाहीँ यो धेरै हिँड्नु भन्दा यात्रा चाहिँ टुन्याइदिउँ जस्तो पनि त्यस्तो फिलिङ्सहरु कहिले आएका एक पटक चाहिँ आथे यो म सुनसरीको त्यो भण्डाबारी भन्ने ठाउँबाट चाहिँ म यता भारदा तर्फ आएको थिएँ अलिकति आउने क्रममा चाहिँ पानी पनि त्यस्तै तिर्खा लागिरहेको थियो म दुई बोतल पानी बोकेको थिएँ दुई बोतल पानी बोकेर त्यो उसले चाहिँ एकदम गाह्रो भइरहेको थियो मलाई पानी पनि एकदम तिर्खा लागिरहेको थियो पानी एकदम सकिरहेको थियो अनि त्यसमाथि बिते माथि उठ्यो पसिना आएर पुरै हेर्नै रोउने भएको थियो मलाई यो पुरै त्यो आँखा चाहिँ यस्तो पिरो भएको थियो कि त्यो पसिनाले गर्दाखेरि चाहिँ त्यो बेला चाहिँ अलिकति निकै गाह्रो भएको थियो माथिबाट पनि चर्को घाम यतिकै पेलि गएको थियो तलबाट पनि गर्मीले अलिकति बढी प्रेसर दिइरहेको थियो त्यो बेला चाहिँ अलिकति चाहिँ के हिँड्नु र यो सङ्घर्ष के लागेर भन्ने जस्तो भएको थियो तर त्यस्तो खासै भएको थियो जस्तै यो यात्रा गर्ने क्रममा धेरै लामो पनि पर्छ बाटो दैनिक चाहिँ कति किलोमिटर जति हिँड्नुहुन्छ कुन रफ्तारमा हिँड्नुहुन्छ त्यो पनि मेरो दिनमा कति घन्टा हिँड्ने भन्नेसँग चाहिँ खासै धेरै उयो छैन होइन म चाहिँ कति किलोमिटर हिँड्ने भन्ने कुरो हुन्छ दिनको त्यसको त्यो हिसाबले भन्नु पर्दाखेरि चाहिँ म चाहिँ दिनको 25-35 किलोमिटर चाहिँ म चाहिँ हिँड्छु त्यसमाथि पनि अलिक अलिक बाटो पर्ने भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब 20-25 किलोमिटरमा हिँड्छु होइन म चाहिँ बाटोमा चाहिँ अब यो यसरी हिँड्ने अभियान सुरु गर्नुभयो होइन अब तपाईँको आफ्नो पढाइ होला करियर होला त्यो चाहिँ त्यो अलिकति अप्ठ्यारो परेन यस्तो अभियान म चाहिँ स्टुडेन्ट हुँ म चाहिँ विद्यार्थी हुँ त्यो हिसाबले भन्नु पर्दाखेरि चाहिँ खासै त्यस्तो गिल्टी फिल त भएको छैन मलाई पढाइलाई ग्याप गरेँ भनेर तर यो पछाडि अभियान पछाडि पनि म पढाइलाई चाहिँ निरन्तरता दिन्छु पढाइलाई चाहिँ म छोडिहाल्दिनँ इच्छा भनेको मानिसको जीवन अत्यन्तै आवश्यक कुरोको रूपमा लिइन्छ हामीलाई जीवनमा सिम कुरो इच्छा भन्ने त्यस हिसाबले भन्नु पर्दाखेरि चाहिँ यो पछाडि पनि म कन्टिन्यू गर्छु जस्तै अब तपाईँले जुन दिन म यो अभियान गर्छु भनेर आफ्नो घर परिवारका सदस्यहरूलाई सुनाउनु भयो उहाँहरूको प्रतिक्रिया के थियो त सुरुमा मतलब म यो अभियान गर्छु भनेर मैले घरमा थाहा नै दिएन म मेची आइसकेपछि मात्र सब घर चाहिँ अलिकति अत्यन्त अलिकति संवेदनशील विषय पनि हो परिवारमा अलिक पना पर्न सक्छ टेन्सन हुन सक्छ त्यसले गर्दाखेरि सब घर चाहिँ अरूले नै म फेसबुक मार्फत जानकारी दिइरहेको भन्ने त्यसले अलिक दिइरहेको अरूबाट नै जानकारी खानु नजाओस् भन्ने कुरो उठाएर पलाओस् भन्नुपर्छ हामीले जस भइदियो पनि त या फेरि म मेची खुला आइसकेपछि चाहिँ मैले यसरी यात्रा गर्दैछु भने त्योभन्दा अगाडिदेखि जानकारी दिइरहेको थिएँ तर मेची खुला आइसके पछाडि चाहिँ अनि उता घरमा चाहिँ सुनाइदिनु भएको छ मेचीमा अगाडि पहिलातिर जाँदैछ म चाहिँ जाँदैछु भन्नु सुनाइदिनु भएको छ त्यो हिसाबले गर्दाखेरि चाहिँ उताबाट चाहिँ अहिले चाहिँ राजमार्गबाट यात्रा गर्नु भएको कारणले गर्दा चाहिँ जोगिएर हिँड्न सुरक्षित गरेर हिँड्नु भनेपछि उहाँहरूले अहिले चाहिँ सपोर्टै गर्नु अहिले सपोर्टै गर्नुभएको छ अब भर्खर चन्द्रपुर आइपुग्नुभयो मेचीबाट अब महाकाली धेरै टाढा छ यो बिचमा चाहिँ कसरी यात्रा गर्ने योजना बनाउनु भएको छ यो बिचमा चाहिँ मसँग गृहमन्त्रालयको एउटा प्रहरी प्रधान कार्यालयलाई अनुरोध स्वरूपको चाहिँ पत्र छ त्यो हिसाबले गर्दा चाहिँ अब जङ्गलको बाटोको धेरै पनि भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ म प्रहरीको चाहिँ स्कटिङ राख्छु उहाँको सहयोग माग्छु अब उहाँले कतिको सहयोग हुनुहुन्छ उहाँ चाहिँ त्यो चाहिँ उहाँको कुरा भयो त्यस कारणले गर्दा चाहिँ अब यहाँबाट चाहिँ अब जङ्गलको बाटो पनि भएको कारणले गर्दा त्यति धेरै पनि अब बिचमा अँध्यारो पर्नु सक्छ राति हिँड्दा हिँड्दै त्यस हिसाबले गर्दा चाहिँ म बिहानै फेरि गर्छु र थोरै हिँड्ने अलिकति सुरक्षित बनाएर हिँड्ने आफ्नो स्वास्थ्यको पनि अलिकति भरि खाले हिँड्ने त्यो हिसाबले चाहिँ मैले चाहिँ अब 25 दिन अब म चाहिँ यात्रालाई समापन गर्छु चाहिँ मेरो योजना छ त्यही अनुसार म अगाडि बढिरहेको छ यहाँबाट अब केबिएन हिँड्दैछु म भने अबको 3-4 दिन भएर निक्लिन्छु सोही क्रम त्यही सर नै मेरो यात्रा अगाडि बढ्छ जस्तै यो यात्रा गर्ने क्रममा निरन्तर तपाईँ हिँड्नु गर्दाखेरि चाहिँ ज्यानमा चाहिँ कतिको असहज महसुस हुन्छ अप्ठ्यारो महसुस हुन्छ त्यो पनि भनिदिन्छु अब अलिअलि चाहिँ पर्दैन रहेछ त्यसको प्रेसर तपाईँले एकदम एकदम राम्रो क्वेसन गर्नुभयो मलाई अलिअलि त्यो प्रेसर पर्ने नै रहेछ खुट्टाहरू पनि सुरु सुरुमा अलिकति दुख अलिकति बढी दुख्ने रहेछ ज्यानहरू पनि अलिकति बढी दुख्ने अलिकति शिथिल हुने होइन जोस यतिकै मरेको जस्तो आलास तालास घाँस हुने
सुरु सुरुमा तर जुन किसिमको इनर्जी पाइराछ जुन किसिमको सासै फैलिरहेको छ त्यसले चाहिँ यो इनर्जीलाई चाहिँ अलिकति झनै वृद्धि गरिराछ के त्यसले मलाई कति यो काम गरेर मैले गल्ती काम गरेछु त्यस्तो किसिमको मलाई भा छैन अब यो मेची महाकाल यात्रा जब टुङ्गियन हुन्छ पैदल यात्रा त्यसपछिको तपाईका लक्ष्यहरु के के रहेका छन् अब मेरो लक्ष्यहरु तपाईलाई म अगाडि कुरा गरिबे गर्न चाहन्छु जुन मेरो एउटा उद्देश्य राखेको छु कामना सहित अभियान छ विश्व वर्षको शान्ति समृद्धि र राष्ट्रिय एकताको कामना सहित जुन म पैदल यात्रा गर्दै छु यसको चाहिँ विभिन्न चरणमा रहेर कामहरु हुनेछ पहिलो चरणको चाहिँ मेची महाकाल पैदल यात्रा त्यसै क्रममा मैले गर्दै छु र दोस्रो चरणमा चाहिँ नेपालका चाहिँ 77 वटा जिल्ला साइकलबाट गर्दै छु र तेस्रो चरणमा चाहिँ नेपाल लगायत जुन सात राष्ट्रहरू छन् तिनीहरूमा चाहिँ म साइकलबाट जाँदैछु र चौथो चरणमा चाहिँ यो पहिलो दोस्रो र तेस्रोको यात्राको अनुभवहरूलाई समेटेर चाहिँ एउटा छोटो संस्करण प्रकाशित गर्ने मेरो चाहिँ खास उद्देश्यभित्र पर्छ र लक्ष्यभित्र पर्छ अब यो बिचमा चाहिँ सही हातहरू केटीहरू संस्थाहरू सरकारी गैर सरकारी कतिको साथ सहयोग चाहिँ पाउनुभएको छ के भनिन्छ म बिहान आज यात्रा गर्नु पुर गर्ने अगाडि म त्यहाँको नगरपालिकाको प्रमुख अथवा उपप्रमुखलाई म कल गर्छु म यसरी आउँदैछु आज एक दिनलाई खाना बस्नको लागि थाहा गर्नु होला म चाहिँ भन्दै आइरहेको छु यसभन्दा अगाडि पनि उहाँहरूबाट सहयोगहरू मिल्यो यसलाई पनि उहाँहरूप्रति म आभारी छु उहाँहरूप्रति नतमस्तक छु र अगाडि पनि मिल्दै जाने छ भने मैले अपेक्षा गरेँ खाना बस्नको लागि चाहिँ म गाउँपालिका नगरपालिकाहरूसँग भने समन्वय गर्दै हेरिरहेको छु र त्यसै नै अगाडि बढेको छु अब कार्यक्रमको हामी लगभग अन्तिमतिर आएका छौँ हाम्रो कार्यक्रम अन द स्पट हेरेर बस्नुभएका दर्शकहरूलाई तपाईँ जस्तै युवाहरूलाई के भन्न चाहनुहुन्छ म अब खासै धेरै त म त्यस्तो भन्नुपर्ने त केही पनि विषय छैन यो म चाहिँ मेरो चाहिँ एउटा कामना सहितको अभियान हो विश्व वर्षको शान्ति समृद्धि र राष्ट्रिय एकताको कामना सहित सबैभन्दा बढी देशहरूको राष्ट्रिय झन्डा बोकेर म पैदल यात्रा गरिरहेको छु त्यसको हिसाबले भन्दाखेरि चाहिँ हामीहरू पछिल्लो मसँगैको युवा पिँढीहरू चाहिँ फ्रस्ट्रेसन डिप्रेसन र लागु अवस्था दुर्व्यसनहरूको शिकार बनिरहनु भएको छ र त्यही त्यो कुलतको शिकार त्यो दलदलबाट निक्लन कतिपयमा युवा साथीहरू चाहेर पनि निक्लन सकिरहनु भएको छैन उहाँहरूलाई चाहिँ एउटा अब चाहिँ देश विकासका निम्ति जागृत गर्नुपर्छ देश निर्माणका निम्ति चाहिँ सक्रिय गर्नुपर्छ र अब देश बनाउने भनेकै हामीहरू युवाहरू हो त्यही नै भन्न चाहन्छु हाम्रो कार्यक्रम आउँदै स्पोर्टमा समय दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद र तपाईँको यो मेची महाकाली पैदल यात्रा भएको यहाँ धेरै छ त्यसको लागि संस्थाको स्वागत थ्याङ्क यू सो मच तपाईँले पनि मेरो अभियानको बारेमा छोटो दर्शक महानुभावलाई जानकारी गराउने एउटा छोटो मलाई अवसर प्राप्त गर्नु तपाईँलाई पनि विशेष धन्यवाद धेरै धेरै धन्यवाद यही फागुन 6 गतेदेखि पूर्वको मेचीदेखि पैदल यात्रा सुरु गरेका अभिनयका 325 किलोमिटरको पैदल यात्रा पार गरेर आज रौतहटको चन्द्रनिगापुरमा आइपुगेका छन् उनको यो यात्रा करिब 45 दिनपछि महाकालीमा पुगेर टुङ्गिने उनले बताएका छन् यो पैदल यात्रा उनले विश्व शान्तिको कामना गर्दै त्यस गरी युवाहरूलाई दुर्व्यसनीमा नलाग्न सकारात्मक कार्यहरूमा लाग्न र समाज निर्माणमा प्रेरित गर्नको लागि गरेको बताएका छन् उनको यो अभियान पक्कै पनि तारिफ योग्य नै छ उनको यो अभियानमा जसले जहाँबाट जसरी सकिन्छ सहयोग गर्दा राम्रै हुन्छ आजको लागि कार्यक्रम अन द स्पोर्टको समय सकिएको छ आगामी दिन आगामी विषय उपस्थित हुने बाचा गर्दै रोतर्बाट म बालविक्रम कार्की बिदा हुन चाहन्छु नमस्ते